विशेषको कुरा गर्ने भने त यो मुलुकमा तपाईको चाहिँ देश बेच्नुमा चाहिँ तपाईको मुलुक बिगानुमा त हर ठाउँमा तपाईको चाहिँ आर्यहरुको चाहिँ हात छ नि त तिमीहरु सबै देश बेच्छुवा तिमीहरु फटा हामीले भन्नु मिले त होइन र हिजो पनि तपाईको केही साथी आउनु भएको छ त्यहाँ उनी हाँसी हाँसी मजाकमा बोलिरहेको छ के मजाक हो हामी हामी पशु हो दात हेरी हेरी नाक हेरी हेरी काट्नु पर्ने अवस्था आउँछ हेर्नुस् होइन न त्यस्तो हुन्छ भने के एउटा गाई र गोरु बाख्रासँग हामीले तुलना गर्ने र अर्को कुरा प्रमाणित गर्नु पर्यो नि त कुन समुदायमा कसरी तपाईको चाहिँ दाजुबहिनी बीचमा विवाह हुन्छ भने भगवती पाण्डे भने त पात्र मात्रै हो अझै पनि तपाईको यो सिन्दूरको वरिपरि तपाईको चाहिँ हैन कालो कोटला र कालै काम गर्ने दलालहरुको तपाईको चाहिँ नियतमा यो अझै पनि तपाईको नियत चिउको तिउ बसेको छ र यो सुध्रेन भने हामीले भनिरहेका छौ जात सोधी सोधी ना गिरेरी तपाईको चाहिँ हत्यार उठ्नु दिनाउँछ समाजसेवी आर्यन तामाङ हुनुहुन्छ यतिखेर शीतल यतिखेर हामी शीतल पाण्डेको अफिस अगाडि छौँ उहाँ अफिस बन्द गरेर फरार हुनुभएको छ फरार त हुने अब अफिस बन्द गरेर गइसकेपछि उहाँलाई यही सबै भन्न बन्द मिल्दैन होइन फरारै भन्न मिल्छ किनकि फोन मैले पनि उहाँलाई धेरै पटक कल गरेँ तर उहाँले उठाउनु भएको छैन सामाजिक सञ्जालमा गएर त्यसरी एउटा समुदायमाथि लक्षित गरेर बोल्न सक्ने मान्छेले यहाँ अगाडि आएर समुदायको अगाडि जवाब दिन सक्नुपर्छ तपाईँले जबसम्म तपाईँले समुदायको अगाडि जवाब दिन सक्नुहुन्न त्यो बेलासम्म तपाईँले त्यो समुदायले के गर्छ भन्ने कुरा तपाईँ पनि तपाईँलाई पनि हिर्काउनु होस् होइन किनकि तपाईँले सामाजिक सञ्जालमा गएर बोल्नु भएको छ टेलिभिजनमा गएर बोल्नु भएको छ त्यहाँ गएर बोल्न सक्ने मान्छे समुदायको अगाडि तपाईँ किन जवाब दिन सक्नुहुन्न तपाईँ यतिखेर अफिस बन्द गरेर भाग्ने समय हो एउटा तपाईँ वकिल भनेर आफूलाई बताउनुहुन्छ होइन तपाईँ पत्रकार पनि भनेर बताउनुहुन्छ आफूलाई बताउने मान्छे अलिकति हेक्का हुनुपर्छ नि तपाईँलाई एउटा समुदायमाथि मैले यो बोल्दाखेरि ठिक हुन्छ कि हुँदैन भनेर कि तपाईँलाई दिमागै छैन तपाईँको यतिखेर हामीसँग आर्यन हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्छौँ स्वागत छ यहाँलाई यतिखेर यहाँ हुनुहुन्छ होइन के भन्न चाहनुहुन्छ तपाईँ यो विषयमा त्यसलाई चाहिँ अब हामीले गम्भीर रूपमा लिएका छौँ है यो कुनै व्यक्ति विशेष होइन सिङ्गो समुदायले लक्षित गरेर बोलेको छ जसरी हिजो 1910 मुल्कियनले जङ्गबहादुर राणाले तामाङ्गालाई चाहिँ मासिने जात बनाएर जसरी पेलेको थियो नि त्यो प्रविधि यो शीतल पाण्डे यो भगवती पाण्डेमा देखियो होइन अब यो चाहिँ कस्तो भन्दाखेरि एउटा जाति विशेष चाहिँ अपराध हुन्न क्या उनले कसरी बनाएको छ भने त्यहाँनिर एउटा तपाईँको चाहिँ विशेष गरी तपाईँको चाहिँ राई सरी तामाङ र मगरमा चाहिँ दाजुबहिनी बिचमा चाहिँ विवाह हुने त्यसबाट जन्मेको बच्चाहरूले चाहिँ भोलि अपराधमा चाहिँ होइन सहभागी हुने भन्ने खालको उसको अभिव्यक्ति छ क्या अनि त्यो चाहिँ गर्नु राम्रो होइन अब तपाईँको त्यो प्लस यो चाहिँ कहाँ केमा चल्छ भन्दाखेरि पशुमा गाई र अथवा चाहिँ बाख्रा भैँसीमा चल्छ भनेको छ है अब त्यो गाई भैँसीमा त बाँडिन्छ भने त्यो अझै उनले त्यो पनि भनेको छैन गाई भैँसी बाख्रामा त बाँडिन्छ भने होइन यो त झन् जटिल कुरा उसले जुन त्यो विषय उठाएको छ क्या त्यो उसले कम्पेयर चाहिँ तपाईँको त्यो पशुसँग कम्पेयर गरेको छ क्या त्यो भएको हुनाले यो विषय चाहिँ कस्तो अवस्था छ यो जटिल विषय हो अब यो तपाईँको चाहिँ अझै पनि 21 शताब्दीमा पनि तपाईँको चाहिँ हाम्रो मान्छेहरूमाथि यो किसिमको दृष्टिकोण हेर्नु राम्रो विषय होइन र यसमा हाम्रो घोर आपत्ति छ र तपाईँको चाहिँ यसमा हामीले कानुनी प्रक्रियाको लागि हाम्रो साथीहरू हुँदा निवेदन पनि तयार पार्नुहुँदैछ प्लस निवेदन तयार हुँदैछ प्लस के हो त भनेर हामी यहाँ र तपाईँको चाहिँ एउटा सामान्य नागरिकले बोलेको भने यो कुरा सिम्पलै सहजै रूपले लिइन्थ्यो होला तर एउटा चाहिँ विशेष तपाईँको चाहिँ कानुनको चाहिँ होइन पार्ट पार्ट खेस्रो खेस्रो खेलाउन सक्ने व्यक्तिले चाहिँ तपाईँ यति चेतनशील मान्छेले यो किसिमको अभिव्यक्ति दिनु भनेको चाहिँ अझै पनि हामीमाथि हेर्ने यिनीहरूको दृष्टिकोण चाहिँ राम्रो छैन र तपाईँको त्यस्तो एउटा जात विशेषको कुरा गर्ने भने त यो मुलुकमा तपाईँको चाहिँ देश बेच्नुमा चाहिँ तपाईँको मुलुक बिगार्नुमा त हर ठाउँमा तपाईँको चाहिँ आर्यहरूको चाहिँ हात छ नि त तिमीहरू सबै देश बेच्छुवा तिमीहरू फटा हामीले भन्नु मिले त होइन र त्यो भएको कारणले गर्दाखेरि यो तपाईँ कुनै पनि जाति विशेष तपाईँको अपराध चाहिँ हुन्न र उनले दिएको अभिव्यक्ति भनेको चाहिँ सिङ्गो हामी माथिको चाहिँ तपाईँको अपमान हो र तपाईँको चाहिँ हामी माथि हेर्ने उनको चाहिँ तपाईँको चाहिँ हेपासी प्रविधि हो त्यो भएको कारणले गर्दाखेरि यो प्रविधि तपाईँको चाहिँ आज मात्रै होइन हिजो अघि नै मैले भने इतिहासदेखि पटक पटक जोडिँदै आएको छ अब हामी अहिले 21 शताब्दीमा पनि तपाईँको चाहिँ सङ्घीय लोकतन्त्र गणतन्त्र नेपालमा अझै पनि तपाईँको यो किसिमको हामीले पीडा भोग्नुपर्छ भने योभन्दा तपाईँको चाहिँ सबैभन्दा तपाईँ योभन्दा नराम्रो चिज केही पनि होइन है त्यो भएको कारणले गर्दाखेरि यसलाई हामी निरन्तर फलोअप गर्छौँ र तपाईँको चाहिँ उनले तपाईँको चाहिँ हाम्रो माग के रहन्छ उनले कानुनी कारवाही त हुन्छ हामी ब्याक सर्दै सर्दैनौँ है र अर्को कुरा चाहिँ के भन्दा तपाईँको उसले सार्वजनिक रूपमा उसले माफी माग्नु पऱ्यो लुकेर चाहिँ तपाईँको चाहिँ यस्तो तपाईँ उसले बोलेको अब हेरौँ न हिजो पनि तपाईँको केही साथी आउनु भएको छ त्यहाँ उनी हाँसी हाँसी मजाकमा बोलिरहेको छ के मजाक हो हामी हामी पशु हो
होइन त्यो भाइको कारणले गर्दाखेरि यो हिजो त उले माफी नै माग्नु भएन नि माफी माग्यो भनेर चाहिँ आको छ माफी माग्यो भनेर आको छ यति मात्र उले मजाकमा बोलेको छ के हाँसो खुसी ट्युटी गर्दै होइन हो हिजो इतिहासमा के हुँदैन भन्ने टाइपले चाहिँ उहाँले बोलिराख्नु भएको छ के हुन्न बोलेको र हामी त के भन्छौ भने यस्तो सम्प्रदायको भर्काउने जो तपाईको चाहिँ जातीय तपाईको हिंसाको तपाईको कार्यहरु कुकारे गरिरहन्छ भने हामी भोलि गरौ चाहिँ तपाईको यो देशमा बस्न दिने अवस्था पनि आउँछ है फेरि हामीले बाह्र भन्दै आएको छौ होइन हामी माथि पटक पटक यो दृष्टिकोणले हेर्यो भने भोलि फेरि जात हेरी हेरी नाक हेरी हेरी काट्नु पर्ने अवस्था आउँछ हेर्नुहोस् होइन न त्यस्तो हुन्छ भने क्या एउटा गाई र गोरु बाख्रासँग हामीले तुलना गर्ने र अर्को कुरा प्रमाणित गर्नु पर्यो नि त कुन समुदायमा कसरी तपाईँको चाहिँ दाजुबहिनी बिचमा विवाह हुन्छ भने त्यस्तो कुरा पनि तपाईँ कुरा गर्ने हो यो संसारमा नआउने कुरा हेर्नुहोस् यो संसारमा कहीँ पनि हुन्न है यो हेर्नुहोस् नेपालमा सम्बन्धमाथि प्रश्न उठाउने कुरा भए होइन र एउटा सिङ्गो समुदायमाथि अपमानित गर्ने कुरा भए हाम्रो संस्कार संस्कृतिमाथि चाहिँ तपाईँको अपमान गर्ने कुरा भए त्यही भएर म के भन्न चाहन्छु भने हाम्रो सङ्गठनले निरन्तर यो विषयमा हामीले आवाज उठाइरहेको छौँ यो पद्धति सुत्रेन भने तपाईँको चाहिँ यो एउटा तपाईँको चाहिँ यो पात्र मात्रै यो तपाईँको चाहिँ यो के भगवती पाण्डे भने पात्र मात्रै हो अझै पनि तपाईँको यो सिंहदरको वरिपरि तपाईँको चाहिँ होइन कालो कोटला र कालै काम गर्ने दलालहरूको तपाईँको चाहिँ नियतमा यो अझै पनि तपाईँको नियत चिउको त्यौँ बसिया छ र यो सुध्रेन भने हामीले भनिरहेको छौँ जात सोधी सोधी ना गिरी हेरी तपाईँको चाहिँ हतियार उठ्नु दिन आउँछ किनकि अहिले शीतल पाण्डेले जुन अभिव्यक्ति दिनुभयो तामाङ समुदायमाथि लक्षित गरेर उहाँको कुरा अभिव्यक्तिलाई सामान्य रूपमा हो भनेर छोड्यो भने भोलि अर्को फेरि अर्कोले अर्को भन्दैला फेरि अर्कोले अर्को होइन त्यसो हुँदाखेरि त तामाङ समुदायले चाहिँ अझै हेप्ने प्रविधि चाहिँ बढ्ने भयो कि तपाईँले भने सिङ्गो समुदाय तामाङको त छोडिदिनु न होइन यहाँ तामाङको मात्रै सवाल होइन क्या यहाँ राई लिम्बू तामाङ मगर अधिकांश सबैलाई हेर्ने दृष्टिकोण फरक छ क्या यहाँनिर यिनीहरू चाहिँ निच्च जातका होइन